हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र आज म हजुरहरूलाई यस टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र फर्स्ट टाइम मेरो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सो अब चाहिँ मैले हजुरहरूलाई आफ्नो मोबाइलको स्क्रिन देखाउनु पर्ने हुन्छ। सो फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गरेर आफ्नो ग्यालरीमा भएको 5 वटा फोटोलाई चुज गर्ने र एड अप्सनमा क्लिक गर्ने। सो अब चाहिँ लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ, सो त्यसलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने र अब हामीले फर्मेटमा क्लिक गरेर 16:9 को रेसियोलाई चुज गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामीले आफ्नो फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गर्दै सबै फोटोलाई रोटेट गर्ने। सो मैले आफ्नो सबै फोटोलाई रोटेट गरि पनि सकेँ र अब चाहिँ हामीले सबै फोटोहरूलाई स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्ने। सो मैले आफ्नो सबै फोटोहरूलाई जुम गर्दै स्क्रिनमा फिट गरि पनि सकेँ। हजुरहरूले पनि आफ्नो फोटोलाई जुम गर्दै स्क्रिनमा फिट गर्नु होला। र अब हामीले सबै फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फर्स्ट फोटोको ड्युरेसन हामीले 6.7 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड फोटोको ड्युरेसन हामीले 1.6 सेकेन्डको राख्नुपर्ने हुन्छ र थर्ड फोटोको ड्युरेसन हामीले 1.8 सेकेन्डको राख्नुपर्ने हुन्छ र फोर्थ फोटोको ड्युरेसन हामीले 1.7 सेकेन्डको राख्नुपर्ने हुन्छ भने लास्ट फोटोको ड्युरेसन हामीले 0.7 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो मैले फोटोको ड्युरेसन हजुरलाई स्क्रिनमा पनि दिएको छु, हजुरले त्यहाँबाट पनि हेरेर बनाउन सक्नुहुनेछ। र अब हामीले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले बाइसेक्ट टु एनिमेसनलाई लगाउनु पर्ने हुन्छ। सो राइट साइडमा स्क्रल गर्ने र बाइसेक्ट टु एनिमेसनलाई चुज गर्ने र सेकेन्ड फोटोलाई चुज गर्ने र अब सबै फोटोहरूलाई हामीले पेन्डुलम 1 एनिमेसन लगाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्दै पेन्डुलम 1 एनिमेसनलाई क्लिक गर्ने र लास्टमा टिक अप्सनमा क्लिक गरिदिने। सो अब चाहिँ हामीले आफ्नो भिडियोमा इफेक्ट लगाउनु पर्ने हुन्छ। सो स्टार्टिङ पोइन्टमा आउने इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र अब यहाँनिर लभ भन्ने अप्सन रहेको छ, सो त्यसमा क्लिक गर्ने र सेकेन्डमा रहेको हार्टबिट भन्ने इफेक्टलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब यसको ड्युरेसन हामीले भिडियोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ। सो अब फेरि स्टार्टिङ पोइन्टमा आउने, ब्याक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि रहेको मोड अप्सनमा क्लिक गर्ने र सेकेन्डमा रहेको मेटियोर भन्ने इफेक्टलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब यसको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसनसँग मिलाउने र अब फेरि भिडियो इफेक्टमा क्लिक गर्ने, सेकेन्डमा रहेको मेटियोरलाई चुज गर्ने र सेकेन्ड फोटोको ड्युरेसनसँग मिलाउने र कपी अप्सनमा क्लिक गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई लगाउने। सो यसरी फोटोको ड्युरेसनसँग इफेक्टलाई मिलाएर कपी गर्दै राख्दाखेरिमा भिडियोमा एकदमै राम्रो देखिन्छ। सो हामीले त्यसरी नै राख्नुपर्ने हुन्छ। सो अब भिडियोमा साउन्डलाई एड गर्ने, त्यसको लागि ब्याक अप्सनमा क्लिक गर्ने, अडियो अप्सनमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने र भिडियोलाई सिलेक्ट गरेर इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गर्ने। सो हाम्रो भिडियोमा साउन्ड आइसकेको छ र अब हामीले आफ्नो भिडियोमा वाटर ड्रपको लागि इफेक्ट लगाउनु पर्ने हुन्छ। सो सेकेन्ड फोटोको स्टार्टिङ पोइन्टमा आउने र इफेक्टमा क्लिक गर्ने र भिडियो इफेक्टमा क्लिक गर्ने र अब हामीले पार्टी अप्सनमा क्लिक गर्ने र सेकेन्डको लास्टमा रहेको रिपाइल्स भन्ने इफेक्टमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब यसको ड्युरेसन हामीले सेकेन्ड फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउने र अब यसलाई कपी गर्दै सबै फोटोमा ड्युरेसन मिलाउँदै हामीले फुल भिडियोमा नै यो इफेक्टलाई लगाउने। सो मैले इफेक्टलाई लगाइ पनि सकेँ र अब चाहिँ हामीले फ्रेम लगाउनु पर्ने हुन्छ। सो भिडियो इफेक्टमा क्लिक गर्ने, फ्रेममा क्लिक गर्ने र कलर फस्फोरसलाई क्लिक गर्ने र यसको ड्युरेसन हामीले फुल भिडियोमा लगाउनु पर्ने हुन्छ। सो यसरी कपी गरेर हामीले फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्ने। सो यसरी हाम्रो भिडियो रेडी भइसकेको छ र यसरी रेडी भएको भिडियोलाई हामीले माथि रहेको एरो अप्सनमा क्लिक गरेर आफ्नो ग्यालरीमा सेभ गर्नुपर्ने हुन्छ। सो यहाँनिर थोरै टाइम लाग्छ र भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र त्यसरी सेभ भएको भिडियोलाई फेरि हामीले न्यू प्रोजेक्टबाट सिलेक्ट गरेर फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ र भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। सो लास्टमा हामीले डन अप्सनमा क्लिक गरिदिने।
र अब न्यू प्रोजेक्टमा क्लिक गर्ने र अघि सेभ गरेको भिडियोलाई चुज गर्ने र एड अप्सनमा क्लिक गर्ने। सो अब हाम्रो भिडियोको लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ, सो त्यसलाई सिलेक्ट गर्ने र डिलिट गरिदिने। र अब हामीले भिडियोलाई रोटेट गर्नको लागि भिडियोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेटमा क्लिक गरेर भिडियोलाई रोटेट गर्ने। र अब फर्मेटमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने र फर्मेट चेन्ज गर्ने। सो अब हामीले यो भिडियोलाई स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ, सो भिडियोलाई सिलेक्ट गरेर दुईवटा औँलाको सहायताले जुम गर्ने। सो यसरी हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ। र अब माथि रहेको हेर अप्सनमा क्लिक गरेर भिडियोलाई ग्यालरीमा सेभ गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो ग्यालरीमा सेभ हुन्छ र लास्टमा हामीले डन अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। थ्याङ्क सो मच, बाइ बाइ, सी यू।